तर आज तपाईलाई भन्दियो तपाई मान्छे माथि हेर्नु परमेश्वर माथि भरोसा गर्नुस् निको गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ आमेन आमेन एउटा टाइम आयो पाउलको नि जीवनको नि दौड्ने सिद्धिने टाइम आएको छ तर यो मान्छेले नि अन्तिममा नि मर्ने टाइममा के भन्न सक्दछ याद छ गुनासो छैन यो मान्छेको परमेश्वरलाई भरोसा परेको मान्छेले चाहिँ यसरी भन्न सक्दो रहेछ दोस्रो तिमोथीको किताब त्यसको चार अध्यायको नि चारदेखि ए छदेखि आठसम्म यसरी लेखेको छ दोस्रो तिमोथीको किताब त्यसको चार अध्यायको छदेखि आठ किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु मेरो विदाईको बेला आएको छ मैले उत्तम लडन त लडेको छु मैले दौड सिद्धाएको छु मैले विश्वासलाई बचाइराखेको छु अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ मलाई मात्र होइन तर उहाँको पूर्ण आगमनमा प्रिय मान्य सबैलाई दिनुहुनेछ आमेन यो मान्छेले भरोसा गरेको परमेश्वर मेरो राजाको कैदमा छ विश्व काटिन आँटेको छ यो मान्छे मृत्युको सजाय मृत्यु दण्ड पाउँदाखेरि पनि नि यो मान्छेभित्र नि शोक सुर्ता फिक्री भन्ने कुरा छैन किन यहाँ छ परमेश्वरलाई भरोसा गरेको मान्छे चर्च चर्च यहाँ हेर्नुहोस् मलाई कहाँ आइपुग्नुपर्छ हामी भनेदेखिलाई नि हामी चाहिँ यो ठाउँमा आइपुग्नुपर्छ आज परमेश्वरलाई भरोसा गर्ने मान्छे छ नि आज त त्यहाँ गइस् भने मारिदिन्छु सुन्दै थिएँ यहाँनिर जयगाउँमा आयो भने थुप्रो चर्चकोले नाम काटिदिन्छु भनेको छ तपाईँको कतिजनाले भनेको होला घरमा धुलाइदिन्छु भनेको होला हुन त हामी नराम्रो सिकाउँदैन यो भिडियो रेकर्डिङ लगेर दिनुहोस् किन आत्तेको आत्तेको म यो चाहिँ बुझेको छुइनँ तर केमा तर्सेको तर्सेको त्यो चाहिँ मलाई थाहा छैन सुन्नुहोस् है सुन्नुहोस् मेरो प्रियहरू आउँछ त्यो टाइम चर्च सुन्नुहोस् आउँछ त्यो टाइम त्यो पीडाको समय आउँछ त त्यो पीडाले तपाईँको जीवनमा हाबी नहुनु हो भनेदेखिलाई नि पाउलले जस्तै तपाईँले परमेश्वरलाई भरोसा गरेको हुनुपर्छ आमेन तपाईँले जस्तै टाइममा पनि नि तपाईँ उभिन सक्नुहुन्छ यो नि घिस्रोका त्यो टाइममा नि ऊ डराएन यो मान्छेले यस्तो प्राप्त गरेन त्यो राजाको हृदयमा परमेश्वर तपाईँ बोल्नुहोस् स्वर्गदूतहरू पठाएको नि झ्याललाई खोलिदिनुहोस् यो प्राप्त गरेन तर उसले के कुरालाई देख्दैछ भन्नुहोस् उसले नमरिकन नि इनामलाई देख्दैछ उसले नमरिकन नि जीवनको मुकुटलाई देख्दैछ धार्मिकताको मुकुटलाई देख्दैछ न्यायाधीशले दिने मुकुटलाई देखिराखेको छ चर्च यहाँनिर हो यहाँ जिउँदाखेरि तपाईँले मैले त्यो कुरालाई देखेको हुनुपर्छ यहाँ जिउँदाखेरि नि त्यो महिमाको कुरालाई देख्न सक्नुपर्छ मेरो प्रियहरू यहाँ जिउँदाखेरि पो हामीले त्यो कुरालाई देख्न सक्नुपर्छ त मरेर होइन पहिले जिउँदाखेरि यो कुरालाई देखेका थिए स्टिफनको अगाडि नै ढुङ्गा आउँदै गर्दा नि स्टिफनले के भने भन्नुहोस् म मानिसको पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि नि बसेको देखिराखेको छु पुत्र यसो कसलाई नि परमेश्वरको दाहिने हातपट्टि नै बसेको नि स्टिफनले ढुङ्गा आउँदै गर्दाखेरि देखिराखेको थियो मेरो प्रियहरू मृत्युको डर कतिबाट हटेर जान्छ जुनदेखि तपाईँ परमेश्वरलाई भरोसा गर्नुहुन्छ उहाँलाई भरोसा गर्न थाल्नुहोस् आज तपाईँको स्थिति तपाईँको परिस्थिति तपाईँको हरेक कुरा टलेर जान लागेको छ मा यस छब्बिसको तिन अनि यो यस छब्बिसको चार पत्ता म पढ्दैछु मूल ढोकाहरू खोल धार्मिक जति अर्थात् विश्वास कायम राख्ने जति पस्न सकुन् मूल ढोकाहरू खोल धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन् जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पूरा शान्तिमा राख्नुहुन्छ किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ ढोकाहरू खोलिँदैछ मूल ढोकाहरू स्वर्गको ढोकाहरू खोलिँदैछ मेरो प्रियहरू धार्मिक जाति पस्नको निम्ति मूल ढोकाहरू खोलिँदैछ यस पृथ्वीको मूल ढोकाको कुरा गरेको होइन तर स्वर्गको त्यो मूल ढोकाहरू खोलिँदैछ किन भन्नुहोस् धार्मिक जातिभित्र पस्न सकुन् भनिकन जसले परमेश्वरमा भरोसा राखेको छ
सुनोसे अमनी थ्रोन रूम मा जाने काउन्सिल रूम भित्र पस्नेनी दैलोहरु अब खोलिँदैछ अब महिमाको कुरा देख्ने ठाउँमा नि पुग्ने ढोका अब स्वर्गले खोलिँदैछ सबनी उहाँमाथि भरोसा गर्ने मान्छेहरू अगाडि बढ्छ आमेन आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छ पस्नुहोस् त्यो भित्र त्यो चाहिँ तपाईँको अधिकार हो 26 को चार पत्ला पढ्दैछु सदा सर्वदा परमप्रभुमा भरोसा राख किनभने परमप्रभु नै सनातनको चट्टान हुनुहुन्छ बाइबलले भन्छ सदा सर्वदा परमप्रभुमा भरोसा राख चर्च हामी सदा सर्वदा परमप्रभुमा भरोसा राखौँ आमेन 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 यहाँदेखि भरोसा डाइभर्ट हुनु भएन अब कसमाथि चाहिँ अर्को भरोसा नराख्नु भनेको छ बाइबलले मिकाको किताब त्यसको 7:5-6 एउटा छिमेकीमाथि भरोसा नगर एउटा मित्रमाथि विश्वास नगर आफैसँग अङ्गलो मारेर सुत्ती पत्नीसँग पनि होसियार गरेर बोल किनकि छोराले आफ्नो बाबुको अपमान गर्दछ छोरी आफ्नी आमाको विरुद्धमा उठ्दछ बुहारी आफ्नी सासुको विरुद्धमा मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन् 7 यसरी भन्छ 7:7 मिका तर म चाहिँ आशा परमप्रभुको बाटो हेरिरहन्छु मलाई बचन हुने परमेश्वरको प्रतीक्षा गर्छु मेरो परमेश्वरमा बिन्ती सुन्नुहुनेछ आमेन यहाँनिर बाइबलले केमा छ भनेदेखिलाई नि छिमेकीमाथि भरोसा नगर सुन्नुहोस् है छिमेकीलाई प्रेम गर भनेको त अघि नै पढ्यौँ हामीले वचनमा मत्तीको 19:26 तर सुन्नुहोस् है तर बाइबलले यो चाहिँ भनेको छैन छिमेकीलाई नि भरोसा पर्नु भनेर माया चाहिँ गर्नु भनेको छ आफूलाई जस्तै माया गर्नु भनेको छ भरोसा नगर्नु भनेको छ आज थुप्रो अनुभव होला तपाईँको छिमेकीले तपाईँलाई ढाँटेको तपाईँको छिमेकीले तपाईँलाई लुटेको तपाईँको छिमेकीले तपाईँलाई अन्याय गरेको तपाईँको छिमेकीले तपाईँको विषयमा कुरा गरेको तपाईँको छिमेकीले तपाईँको जीवनमा नि आरिस रिस अन्याय गरेको तर बाइबलले यो कुरा भन्छ छिमेकीमाथि पनि भरोसा नगर तपाईँले गर्नु हुँदैन तपाईँलाई चोट ल्याउँछ एउटा मित्रमाथि विश्वास नगर धोका भयो नि हौ मलाई त साथीले दोस्तले धोका दियो थुप्रो दोस्तले धोका दिएको होला तपाईँलाई जीवनमा हजुर जीवन साथीले धोका दिएको कुरा छ बिहा गर्छु भनेर धोका दिनेहरू कति कति होला म भनिरहदिनँ तपाईँले बुझिहाल्नुहुन्छ दिन्छु दोस्त साह्रो गाह्रोमा म तिमीलाई साथ दिन्छु भनेर पैसा लगेको मान्छेले फर्काएन होला साथीले धोका दियो साथीले डुबायो या साथीले तपाईँको गर्लफ्रेन्ड पो उडाइदिए कि साथीले बुढी पनि उडाइदिए कि कोहीलाई त्यस्तो हुनुहुन्छ सुन्नुहोस् मेरो प्रियहरू बाइबलले यो कुरा भन्छ भरोसा नपर अझ के भनेको छ विश्वास नगर आफैसँग अङ्गालो मारेर सुत्ने पत्नी पनि होसियार गरेर बोल एउटै पलङमा सुत्ने श्रीमान श्रीमतीलाई अङ्गालो मारेर श्रीमतीसँग पनि के अरे होसियार गरेर बोल्नु अरे नभए लास्टमा नि त्यही श्रीमतीले न्यु खान्छ अस्ति तिमीले मलाई के भनेको थियौ झगडा हुँदैछ घरमा बाइबल क्लियर छ मेरो प्रियहरू होस गरेर बोल्नु अरे तपाईँले होस गरेर बोल्नु भएन भने झगडा हुन्छ होस गरेर बोल्नु भने नि न्यु खोज्छ होस गरेर बोल्नु भने विश्वासदेखि नि बाङबुङ हुन्छ होस गरेर नबोल्दाखेरि तपाईँको जीवनमा खती लिएर आउँछ पीडालाई लिएर आउँछ श्रीमान श्रीमती मेरो प्रियहरू आज तपाईँले नि जीवनसाथी भरोसा गर्नुभयो होला तर जीवनको यो पडाउमा आउँदाखेरि तपाईँलाई साथ दिने मान्छेले तपाईँको भरोसा उडाइदियो खोइ रिलेसन खोइ श्रीमान अर्कै संसारमा होला खोइ श्रीमती अर्कै संसारमा होला तर आज बाइबल यो कुरा भन्छ भरोसा नगर्नु किनकि आफ्नो छोराले आफ्नो नि आमा बाउको नि अपमान गर्छ एक्सपेक्टेसन नगर्नुहोस् बुढेसकालको छोराले हेर्छ होला बुढेसकालको है वारिस भन्छ नि हाम्रो बाउहरूले त वारिस चाहिए नि छोरी मात्रै भएर होइन फेरि धन कसले खाने हौ धन भन्दा घुसी खाँदा पो चोट लाग्दो रहेछ त म एउटा आमाले एक दिन भन्यो अगाडि आएका रुबे बाउ आमा अनि राति मैले भने दिदी साह्रो पीडामा हुनुहुन्छ के भयो उहाँले भने भाइ म
बाँच्नु मन लाग्दैन, सेवकाई गर्न मन लाग्दैन, सेवकाईहरू सबै छोडेर दाजु र म त टाढो भागेर जाने, म चिन्छु उहाँहरू पास्टर पास्टर नियामा हुन्छ। मैले भने किन त्यस्तो पीडा तपाईँलाई के चाहिँ भयो? अनि उहाँले भन्यो, भाइ नानीको गाली सर्नु पनि ठिकै होला तर नानीको खुट्टै त सर्नु सक्दैन रहेछ हौ भाइ। सबको क्षमा दिनु सजिलो पर्दो रहेछ तर आफ्नो नानीले कुर्दा त साह्रो पर्दो रहेछ भाइ भनेर रुनु भयो। भाइ यो लाइफमा यहाँनिर साथी बोल्दैछु, प्रियहरू छोरा हर्कामान थर्कामान भयो त अन्त लड्डु बाँडेको बाउ त अन्त घुसी भेटे त बाउले अन्त बेसी नबोलाइ चोट पऱ्यो। सबको हुन्छ भनेको होइन मेरो प्रियहरू तर त्यो अनुभवबाट धेरैजना मान्छे गइरहेको छ। तपाईँको भरोसा चाहिँ केमा थियो? सम्बन्धमा, मान्छेमाथि, बुढेसकालमा पानी दिन्छ भनेर भएन त अन्त। आज तपाईँलाई यो कुरा भनिदियो, परमेश्वरमाथि भरोसा गर्नु। छोरालाई सुधार्नु लागि बुहारी भनेको त वासिङ मेसिन भनेर लिएर आएको त वासिङ मेसिन त मिक्सर ग्राइन्डर पो रहेछ, सबै कुरा मिक्स गरिदिने धुने होइन हौ। बुझ्नुभयो होला कुरा तपाईँले आए, यहाँ दिदीबहिनी मजाले हाँस्दै हुनुहुन्छ। हजुर मन नै पर्दैन यो बुढी त, हुन त सासु र बुहारी अलिअलि बसिरहेछ छेउमा, कस्तो अनुभव छ बुहारीको जिस्का दिएको? सुन्नुहोस् अनुभव होला तर आज म तपाईँलाई भनिदिउँ, वचनले चाहिँ भन्छ परमेश्वरमा भरोसा गर्नुपर्छ, सम्बन्धमा पनि होइन। मेरो छोराले पाल्छ होला, पाल्दैन आमा। म यस्तो एउटा आमा रुएको रुएकै गर्नु भने मैले उहाँलाई सोध्दै थिएँ किन तपाईँलाई यति साह्रो चोट लागेको छ, उहाँले भने नानी मेरो बुहारी मलाई कान्छी बुहारी मलाई भेट्नु कहिले पनि आएन बिमारी हुँदाखेरि। अनि मैले भने आन्टी किन रुनुहुन्छ, तपाईँको नातिनीले तपाईँलाई हेर्दै रहेछ, कति ठुलो कुरा, तपाईँको नाति जिउँदो नातिनी रहेछ त अन्त। अनि मैले तिमीले त माया गर्छ होइन छोरी, अनि भन्दा म मेरो बोजूलाई माया गर्छु नि अङ्कल भन्दै थिएँ। अनि भन्दै थिएँ मेरो छोरा बुहारी मलाई भेट्नु आउँदैन, त्यस्तो आमाहरूलाई चित्त दुखेकोहरू। म तपाईँलाई यो कुरा भन्ने नपर्नुहोस् भरोसा, तपाईँ भरोसा गर्नुपर्नेछ परमेश्वरसँग। आमेन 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 आमेन। हामी उहाँमा भरोसा गरौँ। नहुम एकको साथले यसरी भन्छ, नहुम एकको साथ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरचाह गर्नुहुन्छ। करारामे भन्नुहोस् आमेन आमेन। परमप्रभु असल हुनुहुन्छ वचनले भन्दैछ, दुःखको समय उहाँ नै शरणस्थान हुनुहुन्छ। सुन्नुहोस् बिमारी हुँदाखेरि नि धेरैचोटि हामीले डक्टरमाथि पैसामाथि पोलिटिकल कनेक्सनमाथि भरोसा पर्यो होला, तर जुन दिन डक्टरले क्यान्सरलाई के भन्यो, अब हुँदैन आशा छैन, 15 दिन मात्रै बाँच्छौ तिमी। मेरो प्रियहरू चोट खायो त अन्त। बाइबलले भन्छ परमेश्वर चाहिँ भरोसा गर्ने लायकको हुनुहुन्छ, उहाँमाथि भरोसा परौँ, उहाँमाथि भरोसा परौँ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। तपाईँलाई चोट परेको छ, उहाँ हुनुहुन्छ शरणस्थान। तपाईँ गलेको छ, उहाँ हुनुहुन्छ शरणस्थान। तपाईँ हारेको छ, उहाँ हुनुहुन्छ शरणस्थान। तपाईँ रोगी हुनुहुन्छ, उहाँ हुनुहुन्छ शरणस्थान। तपाईँले गलत मान्छेलाई बनाउनु भयो होला, आज फर्केर नि परमेश्वरलाई नि तपाईँले भेट्न जरुरी छ। आमेन आमेन आमेन। म फेरि पनि पढ्दैछु, परमप्रभु असल हुनुहुन्छ, दुःखमको समय उहाँ नै संस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। पहिलो तिमोथी 4:10 म पढ्दैछु, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखेका छौँ, जो सबै मानिस विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। पौलले नि शक्तिशाली कुरा भन्दैछ, यो मान्छेले विश्वास अनि भरोसा गरेको छ नि मुक्तिदाता परमेश्वरमा, सबै कुराको संस्थान, सबै कुराभन्दा माथि, सबै कुराभन्दा शक्तिशाली व्यक्ति यसो प्रश्न हुनुहुन्छ।
Amen. Amen. Church, as a man, you know, I'm not the more support. I'm the zero money summer sale. Tapi tu program apa baru seperti apa? Bahagia mungkin pernah masuk ke dalam eksa, bahwa prakteknya sains, bahwa betulah orang ini boleh kena prakteknya semai ayo. Ya sekarang praktek apa bosan? Mereka tapi di era semai bosan bahwa membidik orang seksi nubinus. Tapi kalau Bible lah bungunus, apa itu mau binus? Upadesa 3 ko 5 le bhancha atma sara hridayle parmeshwar ma bharosa rakh ra tero apnai sama shakti ma bharna par apna sara hridayle parmeshwar ma bharosa rakh aankha la bandh garnu mero priya haru kun kura mathi tapaile bharosa rakhnu bha dhanma balma anubhavma Mansema, Somandama, Kunkuramati. As a Batsaliman, so far, Mason of Barasarak. While it asks us a Karmakadoka, the Kola's annals. Yet the bit of beginning did soon out you, Adio. You could have put on a grin to the Barasun out you, Sala. But as a Barasagan immense, because you have asked us a Karmakadoka Collins. आज भरोसा गर्ने मान्छेको जीवनमा नि अचम्मको कुराहरू पवित्र आत्मा प्रभुले गर्न थाल्नुहुन्छ के आज प्रभुलाई भरोसा गरिकन फर्किनु भने धेरै व्यक्तिहरू छ थुप्रो कुरामा भर परे तर प्रभु भन्नुहुन्छ मलाई भरोसा गर तेरो नानी भएन मलाई भरोसा गर तेरो जीवनमा आशिष आएन मलाई भरोसा गर तेरो जीवनमा उन्नति भएन मलाई भरोसा गर तेरो जीवनमा छुटकारा आएन मलाई भरोसा गर तेरो जीवनमा भनाइ आयो मलाई भरोसा गर तेरो जीवनमा खेद अनि निन्दा आयो मलाई भरोसा गर तेरो जीवनमा चोट आयो मलाई भरोसा गर तेरो जीवनमा अनेक कुराहरू आयो मलाई भरोसा गर तपाईले भरोसा गरेको प्रभुलाई तपाईले कत्रो देख्दै हुनुहुन्छ के तपाईको पीडाको बीचमा समस्याको बीचमा तपाईले त्यो प्रभुलाई ठूलो देख्दै हुनुहुन्छ के यो विषय प्रभुलाई तपाईले शक्तिशाली रूपमा देख्दै हुनुहुन्छ तपाईको बीचमा के तपाईं फर्कने प्रभुमा म प्रभुलाई भरोसा गर्छु यो ठाउँमा भएन यो ठाउँमा म चुडिए यो ठाउँमा म भत्के तर म जोडिन्छु प्रभु आज भन्नुहुन्छ भने म तपाईँलाई अगाडि बोलाउँदैछु यो ठाउँ खाली ठाउँमा किनभने स्वर्गीयले तपाईँलाई अलग गर्दैछ उहाँलाई भरोसा गर्ने मान्छेको जीवनमा प्रभुले केही कुरा गर्न चाहनुहुन्छ आज तपाईँ जो कोही होस् सरै तपाईँको कुदिकन यहाँ आउनुहोस् अगाडि नहेर्नुहोस् देब्रे दाइने प्रभुलाई भरोसा गर्ने मान्छेहरू अगाडि बढ्नुहोस् यो कुनै व्यक्तिको विषय नै होइन कुनै व्यक्तिलाई देखाउन निम्ति तपाईँ आउनुभएको होइन तपाईँ स्वर्ग गढी उभिँदै हुनुहुन्छ तपाईँको रुपियाँ पैसामा बलमा बुद्धिमा तरिकामा होइन तपाईँको दान अनि वरदानमा पनि होइन क्षमतामा पनि होइन तर तपाईँ परमेश्वरमा भरोसा पर्नको निम्ति अगाडि बढ्दै हुनुहुन्छ चुनौती छ मेरो प्रियहरू तर तपाईँ स्वर्ग गढी देखा पर्दैछ अलिक अगाडि आउनुहोस् अलिक अगाडि आउनु ताकि पछाडि गर्ने ठाउँ पाओस् अलिक अगाडि आउनुहोस् छिटो गरिकन आउनुहोस् छिटो गरिकन अगाडि आउनुहोस् वर्षा पर्ने मान्छेहरू बोल्न थाल्नुहोस् प्रभुसँग कुन कुराको निम्ति तपाईँ कुन कुरामा भरोसा पर्न भयो जोडिन थाल्नुहोस् प्रभुसँग
छिट्टो गरिकन आउनुहोस्। तपाईँको त्यो जीवनमा प्रभुले अचम्मको कुरा लगाउन लाग्नु भएको छ। ओ रबका चरबा यसी रमान्दर बराबरालाई यस तपाईँले भरोसा गरेका मान्छेबाट चोट पाउनु भन्दा अगाडि आउनुहोस्। आज तपाईँ फर्किँदै हुनुहुन्छ प्रभुमा। तपाईँले गलत कुरालाई भरोसा गर्नुभयो तर सही कुरा भरोसा गर्नको निम्ति तपाईँ फर्किनु भएको। फर्किनुहोस् आज प्रभुको अगाडि, फर्किनुहोस् आज प्रभुको अगाडि, फर्किनुहोस् आज प्रभुको अगाडि, फर्किनुहोस् फर्किनुहोस् फर्किनुहोस्। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु आज। म स परमेश्वरलाई भर परिकन हिँडिराखेको छ। यो मान्छे जसै हिँड्यो परमेश्वरलाई भर परिकन, ऊ हिँड्ने बाटोहरूमा उसले आशिष कर्मको ढोकाहरू खोलेको देख्न सके, महिमाका कुराहरू देख्न सके, किन उहाँमा भर परेको मान्छे थिए। अब्राहम उहाँमा भर परेको मान्छे, जीवनको जस्तै अवस्थामा रहँदाखेरि परमेश्वरलाई भर परेको समयले गर्दाखेरि उसको जीवनमा परमेश्वरले आशिष कामलाई गर्नुभयो, विजयलाई दिनुभयो, सामर्थ्यलाई दिनुभयो। मुख खोल्नुहोस् मेरो प्रभु, मेरो प्रियहरू प्रार्थना गर्न थाल्नुहोस्। प्रभु भन्नुहोस्, आजसम्म मैले मान्छेलाई भरोसा गरेँ, कुन कुरालाई भरोसा गर्नुभयो, चोट पाउनु भयो, तर आज प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई भरोसा गर्दैछु, म फर्केर आउँदैछु, म तपाईँको चरणमा आउँदैछु, मेरो जीवनलाई समर्पण गर्दैछु, मेरो जीवनलाई म तपाईँको हातमा राख्दैछु। तपाईँले विजय दिने प्रभु हुनुहुन्छ, तपाईँ शक्ति दिने प्रभु हुनुहुन्छ, तपाईँ सामर्थ्य दिने प्रभु हुनुहुन्छ, तपाईँ महिमा ल्याउने प्रभु हुनुहुन्छ। संसारिक प्रकार भर परेका कुराहरू टुक्रा टुक्रा भएको यति बेला, दुष्टसँग भर परेका कुराहरू टुक्रा टुक्रा भएको, मान्छेसँग भर परेका टुक्रा टुक्रा भएको, सम्पत्तिमा भर परेका टुक्रा टुक्रा भएको, सम्बन्धमा भर परेका कुरा टुक्रा टुक्रा भएको, यीशु कृष्ण नाम रगत, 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 हरेक बन्धनका सङ्घारहरू टुक्रा टुक्रा भएको, शक्तिलाई म बोल्दैछु यति बेला। प्रभु हामी तपाईँमाथि भर पर्दैछु, फर्केर आउँदैछु बाबु, मण्डली फर्केर आउँदैछु, मण्डली फर्केर आउँदैछु, मण्डली फर्केर आउँदैछु, मण्डली फर्केर आउँदैछु। तपाईँमा भर पर्छ प्रभु, तपाईँमा भर पर्छ, तपाईँमा भर पर्छ, तपाईँमा भर पर्छ, तपाईँमा भर पर्छ प्रभु। बोक्कलिकन प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला, प्रभुसँग जोडिन थाल्नुहोस्, स्वर्गीयसँग जोडिन थाल्नुहोस् यति बेला। जसै तपाईँ स्वर्गसँग जोडिन थाल्नुहुन्छ, पृथ्वीका कुराहरू हटेर जान्छन्, बन्धनका कुरा हटेर जान्छ, समस्याका कुरा हटेर जान्छ, किनभने महिमासँग तपाईँ जोडिँदै हुनुहुन्छ, विजयसँग तपाईँ जोडिँदै हुनुहुन्छ। यस्तो ठाउँमा उभिनु भएको छ, समयले हामीलाई यस्तो ठाउँमा ल्याइसकेको छ। इजरायलीहरू अगाडि लाल समुद्र पछाडि फिरोको सिपाहीहरूलाई देखिराखेको थियो, फारोको सेनाहरूलाई। ती इजरायलीहरू परमेश्वरमा भर पर्न बाहेक अरू कुनै ठाउँ नै थिएन। मोसाले परमेश्वरमा भर परे, त्यो लाल समुद्र नदी फ्याँक भयो। आज परमेश्वरमा भर परेको जीवनमा उहाँले त्यो आशिष कर्मको ढोकालाई उहाँले खोल्दै हुनुहुन्छ। तपाईँको जीवनको निर्णयले, फैसलाले तपाईँलाई यहाँ ल्याएको छ। त
tapi sansar kau kerana mau barfar nunda. Pralit yang mai mereka dua kali kau lihat mansa. Tapi le prata kau nampar dengan mau covering prata kau des. Dari Yesus Kristus mai tela prata kau des. Tapi kau sansar ke zaman mana? Tapi mau barfar ke siapa pun tak far kerai kau sa. Mau prata kau sa asas kau nampar dua kali kau des. Bisa kau dua kali kau des. Sakti kau dua kali kau des. Samad kau dua kali kau des. Mai mereka dua kali kau des. Oh, tapi kau sakti, tapi kau samad, tapi kau bisa ke barfari kau des. Ia sarasari zaba zanmau sa. Atik sarasari zanmau ni bektiri ya sama ubega sa. Zakriti leo ni pusta ya sama zanmega sa. Sansala ulok pulat gani pusta ya sama zanmega sa. Oh, tapi na mai me dini pusta ya sama zanmega sa. Tapi kau kabai uni pusta ya sama zanmega sa. Mai ba to para mai kos. Prabu dani ba sopek ura kalagi. Ia pratala sunnus. Ani gran ganos nasat ku Yesu Kristus nama. Amen.